बुझ्नको लागि हामी फेरि फर्केर जानुपर्छ यहाँ यो बेसिक 4 वटा फ्लो चार्टमा आइसकेपछि बेसिक 4 वटा चेक पोइन्टहरुमा हैन सो यो बुझ्नको लागि चाहिँ म एउटा एक्जाम्पल दिन्छु है त म त्यसको लागि एक्सेल तिर आए एक्जाम्पलमा के छ त भन्दाखेरि चाहिँ ध्यान दिएर सुन्नु होला एउटा नेचुरल पर्सन छ हैन त्यसको चाहिँ के छ त भन्दाखेरि उसले 5 लाख को गुड्स परचेज गर्यो र यसलाई एन्ड सोल्ड गरिदियो सँगसँगै उसले के गरिरहेको छ भन्दाखेरि चाहिँ पर मन्थ 1 लाख रुपैयाँको स्यालेरी अब्टेन गर्ने जागिर खान्छ हैन यस्तो केस छ एउटा नेचुरल पर्सन छ जसले 5 लाख गुड्स खरिद गर्यो बिक्री पनि गर्यो सँगसँगै त्यो वर्षमा चाहिँ उसले के गर्यो भन्दा 1 लाख पर मन्थ स्यालेरी पाउने जागिर पनि खाइरहेको छ हैन अब यसलाई चाहिँ हामीले सबभन्दा पहिला त 4 वटा चेक पोइन्ट लगाउनै पर्यो हरेक क्वेशनमा हैन फर्स्ट चेक पोइन्ट हामी लगायो टाइप अफ पर्सन क्वेशन लेख्दै छ नेचुरल पर्सन हैन सो त्यो हुने बित्तिकै चाहिँ हामी भित्र छिर्यौं अब शेड्युल 1 सेक्सन 1 को फ्लो चार्टमा जान पर्यो अब त्यसमा चाहिँ ल हेर्नुस् त यो पब्लिक भेहिकल ओनर त होइन हैन अब स्मल बिजनेस हो कि होइन भनेर चेक गर्छौं स्मल बिजनेसको लागि चाहिँ अघिना भाइले भने जस्तै चाहिँ फर्स्ट कन्डिसन के भनेको छ भन्दा नेपाल सोर्स अनि के हुनु पर्यो बिजनेस इन्कम मात्रै हुनु पर्यो भनेको छ हैन यहाँ बिजनेस गरेछ भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि त यो त बिजनेस हो जस्तो लाग्छ हैन तर यो मात्रै छैन के उसको हैन यसको अर्को पनि त इन्कम छ नि यहाँ सो दैट इज व्हाई वी हैव टु मूव अन टुवर्ड्स के त भन्दाखेरि टाइप अफ इन्कम सो टाइप अफ इन्कम बुझ्न पर्यो के इन्कम ट्याक्सले चाहिँ कतिवटा टाइप अफ इन्कम छ भनेर भन्छ भनेर ठीक छ सो म सेकेन्ड क्यारेक्टरिस्टिक्स डिस्कस गर्दै छु किनभने मलाई त्यो एनबिसी बुझाउनको लागि सेकेन्ड क्यारेक्टरिस्टिक्स डिस्कस गर्नै पर्छ चेक पोइन्ट नम्बर 2 पनि भनौं यसलाई नम्बर 2 को नाम के हो भन्दा टाइप अफ इन्कम ल सानो चर्चा गरे त मैले यसमा ध्यान दिएर सुन्नुस् अब मलाई भन्नुस् टाइप अफ इन्कम कतिवटा हुन्छ होला इन्कम ट्याक्स एक्ट अनुसार मैले होला भनेर सोध्दै छु त्यही भएर त्यो हिसाबले आन्सर दिँदा हुन्छ है 4 वटा हुन्छ यसले 4 वटा हुन्छ भनेर एउटा इन्कम फ्रम इम्प्लोयमेन्ट इन्कम फ्रम बिजनेस इन्कम फ्रम इन्भेस्टमेन्ट इन्कम फ्रम विन फर गेन अब कसैले 3टा भनिरहेछ धेरै जनाले 4 वटा भन्ने आन्सर आएको छ हैन ल ठीक छ ओके अब यसलाई चाहिँ मैले के गरे त भन्दाखेरि चाहिँ तपाईहरु 4 वटा त भन्नुभयो यसलाई मैले अर्को पर्सपेक्टिभ दिए सानो एउटा मैले वर्ड लेखे हैन तपाईहरुले इकोनोमिक्स पढ्नु भएको थियो होला कुनै बेलामा कहिले भन्दाखेरि क्याप 1 तिर फ्याक्टर्स अफ प्रोडक्सन भन्ने थियो नि हैन त्यहाँ फ्याक्टर्स अफ प्रोडक्सनहरु के थियो थाहा छ हामीलाई कसैले अनम्युट गरेर बोल्दिनु भए पनि हुन्छ हैन यो थाहा छ भनेपछि ल्यान्ड लेबर क्यापिटल एन्टरप्रेन्योर त्यतिर आस्तुस भाइले पनि भन्दै छ किस्मत भाइले पनि भन्दै छ हैन सो मैले यहाँ त्यो लिस्ट बनाइदिए ल्यान्ड लेबर क्यापिटल एन्टरप्रेन्योर यो त तपाईले बुझेकै हो हैन मिलनको पनि ठीक छ एन्टरप्रेन्योर भनेको अर्गनाइजेसन र एन्टरप्रेन्योरशिप ठीक छ त्यो प्रब्लम भएन सबैले बुझेको कुरा यही त हो नि सो यसलाई फ्याक्टर्स अफ प्रोडक्सन भनियो हैन मैले चाहिँ यसलाई फ्याक्टर्स अफ इन्कम जेनेरेसन भने है त एक अलग छ ठीक छ हैन सो इन्कम जेनेरेट गर्नको लागि तपाईलाई जग्गा चाहियो रे मान्छे चाहियो रे पैसा चाहियो रे अनि आइडिया चाहियो रे एन्टरप्रेन्योर वा अर्गनाइजेसन भनेको आइडिया नै हो हैन सो यो 4 वटा कुरा चाहियो रे अब यसमा चाहिँ के कुरामा अग्री गरिन मैले भन्दाखेरि चाहिँ तपाईले पनि यो कुरा बुझ्नुहुन्छ क्यापिटल भएपछि ल्यान्ड आइ नै हाल्ने भयो हैन ल्यान्ड इज अल्सो क्यापिटल एसेट्स त्यही भएर मैले ल्यान्डलाई हटाइदिए यो 3टा मात्र राखिदिए लेबर क्यापिटल एन्ड एन्टरप्रेन्योर सो मेरो बुझाइमा चाहिँ के हो भन्दा फ्याक्टर्स अफ प्रोडक्सन 4 वटा भए पनि यो 3टा चाहिँ मैले के गरे भन्दा फ्याक्टर्स अफ इन्कम जेनेरेसन भने यसलाई अब म के भन्छु भन्दाखेरि जो व्यक्तिले ध्यान दिएर सुन्नुस् है जो व्यक्तिले आफ्नो मेहनत मात्रै लगाउँछ उले आफ्नो पैसा पनि लगाएको छैन आफ्नो बुद्धि आइडिया बिजनेस आइडिया पनि लगाएको छैन उले पैसा पनि लगाएको छैन मात्रै के लगाएको छ लेबर लगाएको छ
त्यसरी यदि इन्कम जेनेरेट गर्छ भने त्यसलाई हामी के भन्छौँ इन्कम फ्रम एम्प्लोइमेन्ट भन्छौँ अग्रिड जसले चाहिँ के गरेछ त भन्दाखेरि चाहिँ लेबर लगाएछ क्यापिटल लगाएछ एन्टरप्रेन्योर लगाएछ तीनटै लगाएको छ कि यो तीनटै लगाउनु भन्नुको अर्थ उसले पक्कै पनि के गरेछ भन्दा त्यसमा इन्कम फ्रम बिजनेस गरेको छ त्यसलाई मैले मर्ज गरिदिएँ हैन तीनटै लगाएपछि त्यो इन्कम फ्रम के हुने भयो बिजनेस हुने भयो लेबर मात्र लगाएछ भने इन्कम फ्रम एम्प्लोइमेन्ट हुने भयो अब कसैको के हुन्छ त भन्दाखेरि क्यापिटल पैसा लगाउँछ आइडिया लगाउँछ उसले त्यो बिजनेस सम्बन्धी आइडिया लगाउँछ हैन र आफ्नो चाहिँ के रे पैसा पनि लगाएको हुन्छ तर उसले आफ्नो मेहनत लगाउँदैन कि कुनै त्यो संस्थामा गएर काम गर्दैन त्यस्तोलाई हामी के भन्छौँ भन्दा इन्कम फ्रम इन्भेस्टमेन्ट भन्छौँ यसलाई तपाईले चाहिँ शेयरको लगानी जस्तो सोच्नुस् न हैन शेयर लगानीमा के हुने भयो भन्दाखेरि चाहिँ जति पनि पैसा लगाउने काम र त्यो बिजनेस सम्बन्धी आइडिया लगाउने काम उनीहरूले गर्ने भए हैन तर त्यो कम्पनीमा गएर आफूले मेहनत त गरिन नि त शेयर किन्यो भन्दैन सो यसरी चाहिँ तीनवटा इन्कम जेनेरेसनको आधारमा मैले के छुट्याइदिए भन्दाखेरि लेबर मात्र लगाउँछ एम्प्लोइमेन्ट आयो तीनटै लगाउँछ बिजनेस आयो क्यापिटल र एन्टरप्रेन्योर लगाउँछ इन्भेस्टमेन्ट आयो केही पनि लगाउँदैन तै पनि इन्कम आउँछ भने त्यसलाई के भनियो विन्डफल गेन भनियो ठीक छ सो त्यही कारणले गर्दा ट्याक्सको पर्सपेक्टिभ नै यो रहेछ ट्याक्सको पर्सपेक्टिभको आधारमा इन्कमको टाइप चारवटा हुँदो रहेछ तपाईले भने एकदम ठिक छ ठीक छ मैले खाली पर्सपेक्टिभ मात्र एउटा बनाइदिएको हैन त्यो चारवटामा के आयो भन्दा एउटा इन्कम फ्रम बिजनेस आयो हैन अर्को इन्कम फ्रम एम्प्लोइमेन्ट आयो इन्कम फ्रम इन्भेस्टमेन्ट आयो र विन्डफल गेन आयो यो चारवटा जुन कुरा आयो त्यसलाई चाहिँ हाम्रो इन्कम ट्याक्स एक्टले सेक्सन्सहरु राखिदिएको छ हैन ठीक छ जस्तै बिजनेसको लागि उले सेक्सन कति भन्छ हामी सबैलाई थाहा नै भएको होला यसले सेक्सन 7 भन्छ एम्प्लोइमेन्टलाई यसले सेक्सन 8 भन्छ इन्भेस्टमेन्टलाई सेक्सन 9 भन्छ विन्डफल गेनलाई चाहिँ कति सेक्सन भन्छ सर हामीलाई के थाहा हैन यसलाई भन्छ सेक्सन 88A ठीक छ यो पढाएको बेलामा जुन मैले पज दिन्छु नि हैन यो चाहिँ तपाईले आफूले बुझेको कुरा टिप्ने हो के हैन सो पछि चाहिँ हामीले नोट पनि लेख्छौं नि आफूले जुन बुझेको कुरा टिप्नु भएको छ र जुन तपाईले नोट लेख्नु भएको छ त्यसमा पनि डिफरेन्स हेर्नुहुन्छ नि तपाईले हैन अनि त्यो चाहिँ सिक्दै गइन्छ कि ए मैले बुझ्नु पर्ने यो रहेछ तर मैले यो बुझेछु भन्ने नि हुन्छ नि त ठीक है सो हामी चेक पोइन्ट नम्बर 2 मा छौं हामीलाई इन्कमको टाइप चाहिएको छ हामीसँग इन्कमको चारवटा टाइप रहेछन् इन्कम ट्याक्स एक्ट अनुसार अब त्यो चारवटा इन्कम कुन सेक्सनमा छ भन्ने कुरा मैले यहाँ लिस्ट आउट गरिदिनै हाले हैन त्यसमा कुनै प्रब्लमै छैन अब यो इन्कमहरुको म फर्मुलातिर जान्छु बेसिक कुराहरुमा जाम है त फर्मुला भने के त भन्दाखेरि जस्तै मैले कुनै बेलामा भनेको थिए इन्कम भने के रे इन्कम ट्याक्स एक्ट अनुसार प्रॉफिट मिलनले भन्यो आशुतोषले भन्यो हैन प्रॉफिट भनेर भनेको थिए हैन हो सो प्रॉफिट को जुन छ नि तपाईहरुले एकछिन नलेख्नु होला है एकछिन नलेख्नु होला म यहाँ रिप्रेजेन्ट मात्रै गर्दैछु प्रॉफिट त भन्नुभयो प्रॉफिट भनेको सेल्स माइनस कस्ट हो यही त हो नि हैन सेल्स माइनस कस्ट हो हैन अथवा इन्कम माइनस एक्सपेन्स जे भने पनि भयो यो कुरा हो हैन यो त भयो है तर हामीले चाहिँ प्रॉफिटलाई के भनेको छौ इन्कम भनेको छौ हैन र इन्कम ट्याक्स एक्टमा त्यस्तै गरी कुनै पनि शब्दको चाहिँ इन्कम ट्याक्स एक्टमा फरक कुनै पनि अर्थको इन्कम ट्याक्स एक्टमा फरक शब्द हुन सक्छ भन्ने चर्चा गरेको थियौ नि हामीले हिजो किनभने यसको यहाँको भएको टर्म्सहरुको आफ्नै अर्थ छ भनेको थियौ त्यही भएर यहाँ चाहिँ सेल्सलाई के भनिन्छ भन्दा इन्क्लुजन्स भनेर भनिन्छ ठीक छ मैले कुनै शब्द प्रयोग गरेको छैन यहाँ इन्कम ट्याक्सले भनेको शब्द प्रयोग गरेको छु
यहाँ मैले इन्कमिङ्स लेखेको छैन, इन्क्लुजन्स लेखेको छु। जे लेखेको छ त्यहीमा देख्नुस् हैन, इन्क्लुजन्स भन्ने कुरा भयो। त्यस्तै गरी कस्टलाई के गर्छ त उले भन्दाखेरि चाहिँ यसलाई के भन्छ, डिडक्सन्स भनेर भन्छ। ठीक छ। सो यसलाई चाहिँ मैले यो माथिको राखेको जुन फर्मुला छ त्योसँग सिमिलर बनाए, तर यसलाई इन्कम ट्याक्सको रूप दिए। सो इन्कम फ्रम बिजनेसको फर्मुला के भयो, इन्क्लुजन्स माइनस डिडक्सन्स। ठीक छ। अब यही कुरा चाहिँ मैले मेरो इक्जाम्पलमा अप्लाई गर्न खोजेँ है त। माथि मैले दिएको इक्जाम्पलमा सुन्नुस् है, 5 लाखको सामान किनेको थियो, खरिद गरेको थियो, अनि यसलाई बेच्यो रे उसले मान्नु। यो इन्कम निकाल्ने बेलामा, यो इन्कम जुन छ नि निकाल्ने बेलामा चाहिँ हामीले एनालाइसिस त गर्नु पर्यो हैन, हामीले चेक पोइन्टहरु एनालाइज गर्ने भन्ने त कुरा गरौँ। फर्स्ट चेक पोइन्ट टाइप अफ पर्सन भयो, नेचुरल पर्सन भयो। त्यही भएर हामी कहाँ गयौँ भन्दा शेड्युल 1 सेक्सन 1 मा गयौँ। सेकेन्ड चेक पोइन्टमा हामी शेड्युल 1 सेक्सन 1 मा गयौँ। शेड्युल 1 सेक्सन 1 भित्र छिर्यौँ पहिला, चेक पोइन्ट नम्बर 2 जानुभन्दा अगाडि हैन। त्यसको फ्लो चार्ट हेर्यौँ। फ्लो चार्टमा के स्पेसिफिक बिजनेसमा पर्छ भन्ने हेर्यौँ। पब्लिक भेहिकल ओनर होइन रहेछ, स्मल बिजनेस हुनै सकेन किनभने यसको अर्को इन्कम पनि छ, मिडियम बिजनेस पनि हुनै सकेन किनभने यसको अर्को इन्कम पनि छ। त दुईटैमा चाहिँ के भनेको थियो भन्दा नेपाल सोर्स बिजनेस इन्कम मात्रै हुन पर्यो भनेको थियो होला हैन कन्डिसन। तर यो मान्छेको त अरु पनि इन्कम छ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ यो स्पेसिफिकमा परेन। अब हामी उतिर गयौँ केसमा त भन्दाखेरि एनबीसीए कुरा भन्दै गयौँ। त्यो एनबीसीए भन्ने कुरा त हामीले अहिलेसम्म हेरेकै छैन हैन, त्यो बुझ्नै बाँकी छ। अब एनबीसीए हो कि होइन भन्ने कुराहरु छ हैन, त्यो आफ्नो ठाउँमा भयो। यहाँ चाहिँ यो एनबीसीए होइन भन्ने मैले अहिले के हो म भन्छु अहिले पछि हैन, अहिले तपाईलाई सजिलोको लागि होइन भन्दिए। नभएपछि हामी थर्डमा जानु पर्यो, दैट इज कि शेड्युल 1 सेक्सन 1 को फ्लो चार्टमा चाहिँ पहिलो दोस्रो तेस्रो थियो नि, त्यो म तेस्रोमा जानु पर्यो। तेस्रो भने के हो, पर्फेक्ट श्रेयाले आन्सर गर्नु। स्ल्याब रेट, ट्याक्स स्ल्याब, स्ल्याब ट्याक्सेसन भन्न खोजे एउटै नै हो। ल ठीक छ, प्रतिमा समन रक्ष हैन, ऋतु एकदम ठीक छ। सो स्ल्याब ट्याक्सेसनमा जाने बेलामा चाहिँ मैले कतिमा स्ल्याब लगाउने त, सो इन्कम त चाहियो मलाई। त्यो इन्कमको लागि चाहिँ बल्ल म कहाँ जानु पर्दो रहेछ, चेक पोइन्ट नम्बर 2 मा जानु पर्दो रहेछ। अग्री, किन त इन्कम चाहियो नि त, कुन इन्कममा स्ल्याब लगाउने भन्ने चाहियो नि त हैन। त्यसको लागि चाहिँ म नम्बर 2 मा जानु पर्दो रहेछ, चेक पोइन्ट नम्बर 2, एन्ड दैट इज टाइप अफ इन्कम। ठीक छ। सो चेक पोइन्ट नम्बर 1 अनुसार कुन रेट लगाउने भन्ने कुरा फाइनल हुँदो रहेछ। चेक पोइन्ट नम्बर 2 अनुसार किसमा रेट लगाउने भन्ने फाइनल हुँदो रहेछ। अग्री, इन्कम चाहियो नि त हामीलाई। सो इन्कमको लागि चाहिँ हामी गयौँ टाइप अफ इन्कम। यहाँ टाइप अफ इन्कम कतिवटा देख्नुस् तपाईले क्वेशनमा, अफ कोर्स सम्पूर्णको आन्सर आयो, ऋतु, नेहा, किस्मत। ठीक छ, दुईटा देखिरहेको छ हामीले हैन। हो, एम्प्लोयमेन्ट बिजनेस देखिरहेको छ, आशिष ठीक छ, सविता, रक्षा, पूजा ठीक छ, ल है, सृजना ठीक छ, दुईटा। सो एउटा इन्कम फ्रम बिजनेस रहेछ, अर्को इन्कम फ्रम एम्प्लोयमेन्ट रहेछ। याद गर्नुस् त, यो बिजनेसबाट इन्कम कमाउने बेलामा हामीले यो 5 लाख रुपैयाँ घटाउन पाउने कि नपाउने। म चेक पोइन्ट नम्बर 2 भित्र छिरिसकेँ त। यो 5 लाख गुड्स किन्या छ रे, अब बेचा कतिमा छ त्यो लेखा छैन क्वेशनले। मेरो प्रश्न यो 5 लाख रुपैयाँ घटाउन पाउने कि नपाउने इन्कम निकाल्दा। भेरी गुड, ठीक छ, मजाले पाउने हैन। किन भन्दाखेरि चाहिँ यहाँ भनेकै छ हामीले इन्कम फ्रम बिजनेसको फर्मुला के हो भन्दाखेरि इन्क्लुजन्स माइनस डिडक्सन्स। डिडक्सन्स घटाउन पाउने कुरा भयो के। त्यस्तै गरी यो स्यालेरीको जुन छ नि 1 लाख रुपैयाँ कमाउनको लागि हैन, यो 1 लाख रुपैयाँ कमाउनको लागि चाहिँ उसको अब त्यो क्वालिफिकेसन पाउनको लागि खर्च गरे होला उले हैन, अफिस जाने आउने भाडा होला उसको हैन। हो, त्यो चाहिँ खर्च घटाउन पाउने कि नपाउने त। जसरी बिजनेस गर्नको लागि 5 लाख रुपैयाँ घटाउन पाइयो, त्यसैगरी स्यालेरी इन्कम जेनेरेट गर्नको लागि पनि त उले केही खर्च गर्छ होला नि त हैन। त्यो चाहिँ घटाउन पाउने कि नपाउने। ठीक छ, ल कुरो बुझ्नुस्। इन्कम ट्याक्स एक्ट अनुसार इन्कम फ्रम एम्प्लोयमेन्टको फर्मुला के हो भन्दा सक्यो, ओन्ली इन्क्लुजन्स
त्यहाँ कुनै डिडक्सन पाइँदैन। कन्फ्युजन भए पनि नभए पनि हैन, अब चाहिँ क्लियर हुनु होला। इन्कम ट्याक्स एक्टले स्यालेरी इन्कम जेनेरेट गर्नको लागि कुनै खर्च लाग्छ भने त्यो खर्चलाई चाहिँ घटाउन दिँदैन। सो यसको फर्मुला इन्क्लुजन्स मात्रै हो। अब इन्भेस्टमेन्टमा आउँ हैन, इन्भेस्टमेन्टमा के होला त, डिडक्सन घटाउन पाउने कि नपाउने? सेक्सन 9 ले के भन्छ भन्दा पाउने। ठीक छ। अनि विन्डफल गेनको केसमा के छ सर भन्दाखेरि नपाउने। सो अब उपरान्त तपाईलाई कसैले सोध्यो इन्कम भने के हो इन्कम ट्याक्स एक्ट अनुसार भनेपछि तपाईले भन्नुहुन्छ पहिला कुन चाहिँ टाइप अफ इन्कम हो त्यो भन्ने कुरा गर्नु पर्यो। ल अब यहाँसम्म के थाहा भयो त भन्दाखेरि चाहिँ हामीलाई इन्कम के हो भनेर मैले यही भन्दै थिएँ। इन्कम के हो भनेर तपाईलाई चाहिँ इन्कमको फर्मुला के हो भनेर सोध्यो इन्कम ट्याक्स एक्टको केसमा भनेपछि तपाईले चाहिँ सबभन्दा पहिला टाइप अफ इन्कम कुन हो भन्ने कुरा क्ल्यारिफाई हुनु पर्दो रहेछ हैन। इन्कम फ्रम बिजनेस हो भनेपछि त्यहाँ इन्क्लुजन्स माइनस डिडक्सन भनिदो रहेछ। एम्प्लोयमेन्टमा इन्क्लुजन्स मात्रै, इन्कम फ्रम इन्भेस्टमेन्टमा इन्क्लुजन्स माइनस डिडक्सन्स र विन्डफल गेनमा इन्क्लुजन्स मात्रै। ठीक छ। अब मलाई त्यसो भए भन्नुहोस् त कुन कुन केसमा चाहिँ लस आउन सक्छ होला, एनालाइज गर्नुस् न। कुन कुन केसमा चाहिँ कुन कुन इन्कमको केसमा चाहिँ लस आउन सक्छ होला भने कि मैले महेश भाइ लस आउँछ आउनै सक्दैन नि। जुनमा अमाउन्ट घटाउनु पर्ने छ त्यसमा मात्र लस आउँछ। सो लस कुन कुनमा आउन सक्दो रहेछ भन्दा एउटा बिजनेसमा आउन सक्दो रहेछ, अर्को इन्भेस्टमेन्टमा आउन सक्दो रहेछ। यु क्यान नेभर ह्याभ अ लस इन एम्प्लोयमेन्ट एन्ड नेभर इन विन्डफल गेन। ठीक छ, यो कहिले पनि लस हुँदैन। घटाउन नपाएपछि कहाँबाट लस हुन्छ त नि। ठीक छ। सो यति कुरा तपाईले बुझ्नु पर्यो हैन। यो थियो टाइप अफ इन्कमको कुरा, यो चारवटा कुरा बिजनेस, एम्प्लोयमेन्ट, इन्भेस्टमेन्ट र विन्डफल गेन। ठीक छ। र अर्को यहीसँग बुझ्नको लागि चाहिँ म अर्को कुरा पनि गर्छु यहाँ। जस्तै यो हाम्रो एक्जाम्पलमा दुईवटा कुरा छ। एउटा चाहिँ तपाईले भन्नुभयो इन्कम फ्रम बिजनेस भन्नुभयो, अर्को चाहिँ तपाईले इन्कम फ्रम एम्प्लोयमेन्ट भन्नुभयो, त्यही हैन। सो माथिको केसमा हामीले खर्च घटाउन पाइन्छ भन्ने कुरा गर्यौं। हेर अब मलाई भन्नुहोस् त सुरुमा जुन यसले गुड्स पर्चेज गरेछ नि नेचुरल पर्सनले, त्यो पर्चेज गरेको त्यही नै सोल्ड गरे हो नि हैन, त्यसरी इन्कम जेनेरेट गरेको। सो क्यान आई सेफली से उसले एउटा एसेट खरिद गरिकन इन्कम जेनेरेट गरे हो। पहिला एसेट किन्यो, त्यसलाई बेच्यो अनि इन्कम जेनेरेट गर्यो। के यहाँ पनि तल्लो एक्जाम्पलमा पनि मलाई भन्नुस्, तल्लो एक्जाम्पलमा पनि के उसले कुनै एसेट युज गरेछ? के उसले आफ्नो एसेट युज गरिकन एम्प्लोयमेन्ट इन्कम जेनेरेट गर्ने हो त? होइन। ठीक छ। सो एउटा प्रश्न मेरो के थियो भन्दाखेरि लस हुन्छ कि हुँदैन भन्ने थियो, यस अर नो। अर्को मेरो प्रश्न के रहेछ भन्दाखेरि एसेट युज हुन्छ कि हुँदैन भन्ने थियो। मलाई भन्नुहोस् त बिजनेसको केसमा एसेट युज हुन्छ कि हुँदैन त? बिजनेस गर्न पर्यो भने आफ्नो एसेट युज हुन्छ कि हुँदैन त? अफ कोर्स हुन्छ। ठीक छ। सो बिजनेस गर्दाखेरि एसेट युज हुन्छ। तपाईले बुझिसक्नुभयो। एम्प्लोयमेन्ट गर्दाखेरि एसेट युज हुँदैन आफ्नो। इन्भेस्टमेन्ट गर्दाखेरि एसेट युज हुन्छ। यस, लगानी गरे हैन त, लगानी आफ्नो एसेट त हो नि हैन। र यही कुरा हुँदा गर्दाखेरि चाहिँ मैले अर्को पनि प्रश्न सोधेँ, एसेट चाहिँ कुन कुन इन्कममा प्रयोग हुन्छ त? जस्तै बिजनेस इन्कम जेनेरेट गर्नको लागि आफ्नो एसेट प्रयोग हुन्छ कि हुँदैन भन्दा अफ कोर्स हुन्छ।
हैन तर एम्प्लोयमेन्ट गर्नको लागि जागिर गर्नको लागि आफ्नो एसेट प्रयोग हुँदैन इन्भेस्टमेन्टको लागि हुन्छ अनि विन्डफल गेनको लागि के हुन्छ होला हुन्छ कि हुँदैन त चाहिँदैन आफ्नो एसेट ठीक छ सो एसेट चाहिने भनेको कहाँ रहेछ भन्दाखेरि हेर्नुस् त यहाँबाट एउटा इन्कम फ्रम बिजनेसको लागि रहेछ अर्को इन्कम फ्रम इन्भेस्टमेन्टको लागि रहेछ ठीक छ त्यो एउटा सानो चर्चा गर्नुपर्ने छ हामीले बडा इम्पोर्टेन्ट यो सम्बन्धी के लेखेँ मैले त्यसलाई टाइप अफ एसेट ल मलाई भन्नुस् त टाइप अफ एसेट कतिवटा हुन्छ होला मैले होला सोध्दैछु है सो आई एम नट एक्सपेक्टिङ करेक्ट आन्सर हैन तपाईलाई जे लाग्छ त्यो भन्नुस् दुईटा होला दुईटा होला तीनटा होला हैन ठीक छ ल यसलाई अझै फर्दर क्ल्यारिफाई गर्छु म टेन्जिबल नन बिजनेस नन बिजनेस रे फिक्स्ड र करेन्ट रे एनबीसी र बीसी ओके सो लेट्स सी टाइप अफ एसेट तपाईलाई कतिवटा हुन्छ भनेर कसैले सोध्यो भने इन्कम ट्याक्स को नजर के अरुको नजरसँग हामीलाई मतलबै छैन है इन्कम ट्याक्सले के भन्छ त भन्दाखेरि चाहिँ टाइप अफ एसेट्स को लागि सबभन्दा पहिला यु नीड टु एसर्टेन द बेसिस भन्छ के कुन बेसिसमा सोधेको भन्ने चाहिन्छ के हामीलाई किन भन्दाखेरि हामीले एसेट कहाँ प्रयोग गर्छौं हेर्नुस् त यहाँ कि त बिजनेसमा गर्छौं कि इन्भेस्टमेन्टमा गर्छौं हैन र सो कुन चाहिँ बेसिसमा सोधेको त बिजनेसको बेसिसमा सोधे हो कि इन्भेस्टमेन्टको बेसिसमा सोधे हो इट डिपेन्ड्स अपन दैट ठीक छ मिलन यहाँ सुन्नु पर्यो पहिला है सो बेसिस दुईटा हुँदो रहेछ एउटा बिजनेस बेसिस हुँदो रहेछ अर्को इन्भेस्टमेन्ट बेसिस हुँदो रहेछ ल हेरौँ है त बिजनेस बेसिसमा एसेटको टाइप भन्छ नि बिजनेस बेसिसमा एसेटको टाइप कतिवटा हुँदो रहेछ भन्दाखेरि 3 टाइप्स हुँदो रहेछ बिजनेसमा सर के हो 3 टाइप्स भन्दाखेरि एउटा बेच्नलाई राखिएको सम्पत्ति नाम भयो ट्रेडिङ स्टक बेच्नलाई राखिएको सम्पत्ति भयो अर्को चाहिँ लङ टर्म एसेट्स जसको भ्यालु घट्छ फेरि सुन्नुस् है लङ टर्म एसेट्स जसको भ्यालु घट्छ त्यसलाई के भन्यो ट्याक्सले डेप्रिसिएबल एसेट भन्यो ठीक छ जस्तै मलाई ट्रेडिङ स्टकको एक्जाम्पल दिनुस् त केलाई भन्ने ट्रेडिङ स्टक Inventory. Of course, किसमा त ठीक हो गुड्स किनेर बेच्ने आस्तो ठीक हो इन्भेन्टरीज हैन पूरा ठीक छ गुड्स हैन दोज आर ट्रेडिङ स्टक एज सिम्पल एज दैट म तपाईलाई डेप्रिसिएबल एसेटको एक्जाम्पल दिनु भनेपछि पक्कै पनि तपाईले फिक्स्ड एसेटहरुको कुरा गर्नुहुन्छ हैन तर बिजनेसमा यो दुईटा मात्र एसेट हुन्छ भन्ने छैन नि हैन ठीक छ जस्तै मेरो एक्जाम्पलमा सन्ड्री डेटर्स के सन्ड्री डेटर्स कस्तो हो त इज इट ट्रेडिङ स्टक डेटरलाई सम्झदै बेच्दै गर्ने हो र हामीले मान्छे बेच्ने काम त होइन हैन त्यसैगरी इज इट डेप्रिसिएबल एसेट यु डोन्ट चार्ज डेप्रिसिएसन इन डेटर्स हैन सो त्यस्तो एसेट्सहरु जुन चाहिँ न ट्रेडिङ स्टकमा पर्छ न डेप्रिसिएबल एसेटमा पर्छ त्यस्तोलाई के भनिन्छ भन्दा बिजनेस एसेट भनिन्छ सो बिजनेस एसेट भनेको बिजनेसमा प्रयोग हुने सबै एसेट भन्न खोजे होइन रहेछ नि इन्कम ट्याक्सको ल्याङ्ग्वेजलाई बुझ्नुस् है बिजनेस एसेट भनेको बिजनेसमा प्रयोग भएको ट्रेडिङ स्टक र डेप्रिसिएबल एसेट भन्दा बाहेकका एसेटहरु रहेछ आर वी क्लियर मिलन मैले एक्जाम्पल दिइसके त सन्ड्री डेटर्स भाइले के भन्न खोजे हो र त तिम्रो फोटो लाइक गर्न भन्न खोजे त होइन नि सो के रहेछ त भन्दाखेरि चाहिँ सन्ड्री डेटर्स एउटा एक्जाम्पल भयो हाम्रो
कोर्सको दौरानमा हामी अरू धेरै इक्जाम्पलसँग डिल नै गर्छौँ हैन, गर्नै पर्छ। मिठो हाँस्यो महेश भाइ, अनम्युट गरेर त्यो पनि हैन। ल अब के भयो भन्दाखेरि तपाईलाई कसैले सोध्यो भने फेरि पनि भन्दैछु म, एसेटको टाइप कतिवटा भन्दा तपाईले उसलाई उत्तर दिने हैन कि प्रति प्रश्न गर्ने कि कुन चाहिँ बेसिसमा भनेर सोध्ने कि। ध्यान दिएर सुन्नुहोस् है, म आन्सर गर्ने तरिका पनि तपाईलाई सिकाइरहेको छु, किनभने मैले नै तपाईलाई सोध्ने हो हैन, यो अहिलेको दौरानमा, कोर्सको दौरानमा। र सोध्ने बेलामा तपाईले आन्सर दिने तरिकै यही हो कि। यदि त्यो बिजनेस बेसिस हो भनेपछि एसेटको टाइप 3वटा भन्ने कुरा भयो, ट्रेडिङ स्टक, डेप्रिसिएबल एसेट र बिजनेस एसेट। ट्रेडिङ स्टक बेच्नको लागि भन्ने कुरा भइहाल्यो। डेप्रिसिएबल एसेट भनेको लङ टर्म जसको भ्यालु बढ्दै जान्छ। बिजनेस एसेट भनेको ट्रेडिङ र डेप्रिसिएबल एसेट भन्दा बाहेकका एसेटहरू जुन चाहिँ बिजनेसमा प्रयोग गरिएको छ त्यसलाई हामीले बिजनेस एसेट भन्छौँ। अब हेर्नुस् त्यसो भए क्यान आई सेफली से यो 3वटा एसेट मध्येमा कुनै एउटा एसेट लगायो भने इन्कम फ्रम बिजनेस आउँछ भन्न सकिन्छ। यो इन्कम फ्रम बिजनेस कसरी आउँछ भन्दा कि ट्रेडिङ स्टक बेचियो भने हैन, कि डेप्रिसिएबल एसेटलाई डिस्पोज गरियो भने, कि बिजनेस एसेटलाई बेचियो भने त्यही अन्त इन्कम आउने। सो त्यसैले हामीले त्यस्तो इन्कमहरुलाई के भने हामीले इन्कम फ्रम बिजनेस भन्न खोजेको के रहेछ भन्दा बिजनेस बेसिसको टाइप अफ एसेट जुन छ नि त्यसले दिने इन्कम भनेकै इन्कम फ्रम बिजनेस रहेछ के। सो भनेपछि पक्कै इन्भेस्टमेन्ट बेसिसबाट जुन एसेटहरु छन् नि त्यसले पक्कै पनि के दिन्छ होला, इन्कम फ्रम इन्भेस्टमेन्ट दिन्छ होला। ठीक छ हो। अब कस्तो कस्तो एसेटले चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट दिन्छ त, जस्तै मानौं तपाईले एउटा कम्पनी दर्ता गर्नुभयो अरे मानौं है त, जस्तै हाम्रो महेश भाइले पराजुली रेन्टल कम्पनी भनी दर्ता गरेको भाइले हैन। त्यो कम्पनी दर्ता गरिकन उसले चाहिँ मान्छेहरुलाई भाडामा लगाए, त्यबाट भाडा कलेक्ट गरेर आएको छ। यु टेल मी त्यो कस्तो इन्कम हो? जुनले रेन्टल इन्कम कमाइरहेको छ त्यो कस्तो इन्कम हो? इन्भेस्टमेन्ट इन्कम भयो त। बिजनेस के भयो भन्दाखेरि चाहिँ उसको मुख्य अब्जेक्टिभ नै के थियो भन्दा रेन्टल गर्ने थियो। नामै मैले के भनेको थिएँ, पराजुली रेन्टल भनेर भनेको थिएँ। सो उसको मुख्य अब्जेक्टिभ नै उद्देश्य नै रेन्टल बिजनेस गर्ने हो भनेपछि त्यसबाट आएको इन्कम चाहिँ के भयो, इन्कम फ्रम बिजनेस भयो। र त्यो कुन एसेट भयो? त्यो घर उसको लागि, महेश भाइ बुझ्न पर्यो, त्यो घर उसको लागि कुन एसेट भयो त? कि उसले घर बेचेर पैसा कमाएको हो त? होइन, त्यो घर उसको लागि के हो, डेप्रिसिएबल एसेट। डु यु अग्री? ठीक छ। सो डेप्रिसिएबल एसेटबाट इन्कम फ्रम बिजनेस पनि आउँदो रहेछ हैन। तर त्यही केसमा चाहिँ एउटा ब्याङ्क छ रे, ध्यान दिएर सुन्नुहोस्। ब्याङ्कको बिल्डिङ जुन छ त्यो बिल्डिङमा चाहिँ तलतिर एउटा पसल राखेको छ रे महेश भाइले, किराना पसल हैन। हो त्यो अनुसार महेश भाइले चाहिँ ब्याङ्कलाई त्यो भाडा तिर्छ रे के इक्जाम्पल है। सो त्यो केसमा चाहिँ त्यो ब्याङ्कको त्यो कस्तो इन्कम भयो त? के ब्याङ्कले भाडा दिएर पैसा कमाउने हो त? होइन नि। ठीक छ हो, त्यो चाहिँ के भयो, इन्भेस्टमेन्ट इन्कम भयो। त्यो इन्भेस्टमेन्ट इन्कम भयो। अनि एसेटको टाइप कस्तो भयो त? त्यो जुन एक कोठा छ नि, त्यो एक कोठा चाहिँ कस्तो एसेट भयो त भन्दाखेरि बिजनेस एसेट। नो, इट इज नट अ बिजनेस, इट इज अ डेप्रिसिएबल एसेट। डेप्रिसिएबल एसेट भयो। त्यो डेप्रिसिएबल एसेट नै हो, तर त्यो फरक डेप्रिसिएबल एसेट। ठीक छ। सो कुनै डेप्रिसिएबल एसेट तपाईको बिजनेसमा लगाउनु भयो भने त्यो डेप्रिसिएबल एसेट फर बिजनेस हुँदो रहेछ। अग्रीड? कुनै डेप्रिसिएबल एसेट तपाईले इन्भेस्टमेन्टतिर लगाउनु भएको छ भनेपछि दैट इज अ डेप्रिसिएबल एसेट फर इन्भेस्टमेन्ट हैन। यो कुरा गर्दै थिएँ एसेटको टाइप कतिवटा छ भनेर। मैले भने बेसिस खोज्नुस् पहिला। बेसिस कतिवटा भन्दाखेरि दुईटा हुँदो रहेछ, एउटा बिजनेस अर्को इन्भेस्टमेन्ट। बिजनेस बेसिसमा एसेटको टाइप 3वटा, इन्भेस्टमेन्ट बेसिसमा चाहिँ एसेटको टाइप 2टा रहेछ। ठीक छ, 2 टाइप्स भन्ने रहेछ। एउटा डेप्रिसिएबल एसेट भइहाल्यो। सर अर्को के हो त भन्दाखेरि एन्ड
यो के आयो त्यो भन्दाखेरि NBCA। NBCA भनेको के रहेछ भन्दा फुल फर्म त थाहा होला हामीलाई हैन, नन बिजनेस चार्जेबल एसेट। भन्नुको अर्थ बिजनेसमा प्रयोग गरिएको छैन तर ट्याक्स लाग्छ। किन ट्याक्स लाग्दो रहेछ भन्दाखेरि त्यसबाट इन्कम फ्रम इन्भेस्टमेन्ट आउँदो रहेछ कि, त्यही भएर। ठिक छ हो ल। त्यसो भए एसेटको टाइप कतिवटा भन्दाखेरि तपाईले के भन्नुहुन्छ र अबदेखि? कुन बेसिसमा भनेर भन्ने हो। कुन बेसिस? पर्फेक्ट। ठिक छ, पहिला कुन बेसिस भनेर सोध्नु पर्यो कि। बेसिस कसैले बिजनेस बेसिस भन्छ भनेपछि 3 टाइप्स भन्नु पर्यो हैन, कसैले इन्भेस्टमेन्ट बेसिस भन्छ भनेपछि 2 टाइप्स भन्नु पर्यो। त्यो केसमा चाहिँ तपाईले दुईटै बेसिसमा चाहिँ एउटा कमन टाइप अफ एसेट देखिराख्नु भएको छ। डेप्रिसिएबल एसेट कमन छ नि त हैन। सो दैट डेप्रिसिएबल एसेट क्यान बी युज्ड फर एनी पर्पस भन्ने कुरा रहेछ के सगुन। सो इफ दैट डेप्रिसिएबल एसेट, जुन एसेट तिमीले प्रयोग गरेर आएको छौ त्यो चाहिँ मानौँ तिम्रो चाहिँ एउटा सगुन चाउचाउ भन्ने कम्पनी रहेछ, यु हेभ अ मेसिनरी दैट प्रोड्युसेस चाउचाउ। ठिक छ, त्यस्तो केसमा चाहिँ के भयो त भन्दाखेरि त्यो मेसिनरी चाहिँ लङ टर्म एसेट हो जसको भ्यालु घट्दै जान्छ, नो डाउट। त्यही भएर त्यो डेप्रिसिएबल एसेट हो। अनि त्यो डेप्रिसिएबल एसेटले तिमीले केसमा लगाइरहेछौ भन्दाखेरि बिजनेस इन्कम जेनेरेट गर्न लगाइरहेछौ। सो दैट इज डेप्रिसिएबल एसेट। कुन बेसिस अनुसार? बिजनेस अनुसार। ठिक छ, तर कसैको के छ त भन्दाखेरि बिजनेस अर्कै छ तर एउटा घर बनाइदिएको छ हैन। त्यो घरमा चाहिँ उसले आफ्नो बिजनेस राख्छु भनेर सोचेको थियो, उसले राख्न पाएको छैन तर त्यसबाट भाडा चाहिँ आइरहेछ अरे कि कोही अरू बसेर। उसले त्यही बिजनेस गर्नको लागि घर बनाएको होइन, उसले आफ्नो बिजनेस राख्छु भनेर बनाएको। तर के प्रक्रियाको कारणले गर्दा उसले त्यो ठाउँमा चाहिँ आफ्नो बिजनेस राख्न सकेको छैन भनेपछि त्यहाँबाट रेन्टल इन्कम जुन आइरहेछ नि हो त्यो पनि इन्कम नै हो। र त्यो घर चाहिँ कस्तो एसेट भयो त भन्दाखेरि त्यतिखेर इट इज अ डेप्रिसिएबल एसेट नै। केसमा युज भएको छ? इन्भेस्टमेन्टमा। सगुन आई गेस यु आर क्लियर हैन। सलोनीले सगुनलाई क्ल्यारिफाई गरेर रहेछ, त्यसमा युज हेर्न पर्यो, म यसले भने ठिक हो। सो यसरी चाहिँ बाँडिदो रहेछ के। एउटा कुरा के तपाईले के बुझ्नु भन्दा NBCA भन्ने एउटा एसेट हुँदो रहेछ, त्यो एसेटबाट आएको इन्कम चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट हुँदो रहेछ। यति बुझ्नु भयो। सर बेसिस कतिवटा रहेछ त भन्दाखेरि 2टा भनेर भने नि मैले हैन। मैले एउटा अर्को पनि बेसिस थपेँ। के लेखेँ मैले यहाँ? प्राइभेट एसेट भनेर लेखेँ। सर के हो त प्राइभेट एसेट? यो माथि नपरेका सबै एसेटहरूलाई चाहिँ प्राइभेट एसेट भनेर भनिन्छ। ठिक छ, माथि नपरेका एसेट भने के हुन् त भन्ने कुरा हामी चाहिँ चर्चा गरि नै हाल्छौँ अहिले भर्खर हैन। प्राइभेट एसेट भनेर भनिन्छ है। जस्तै यसलाई बुझ्नको लागि चाहिँ म अगाडि बढे, अब ध्यान दिएर सुन्नुहोस् है त। सबभन्दा पहिला चाहिँ यहाँ ट्रेडिङ स्टकलाई मैले बुझाएँ यो बिजनेस बेसिसमा, डेप्रिसिएबल एसेटलाई पनि बुझाएँ, बिजनेस एसेट भने पनि बुझाएँ। यहाँ तल्लो केसमा चाहिँ डेप्रिसिएबल एसेट भन्ने पनि बुझाएँ, तर यो NBCA भन्ने बुझ्न बाँकी छ हामीले हो। पहिला NBCA बुझौँ अनि त्यसपछि प्राइभेट एसेट बुझिन्छ है त। मैले बुझाउन थाले NBCA लाई, ध्यान दिएर सुन्नुहोस्। इट इज रिगार्डेड एज मोस्ट कन्फ्युजिङ टर्म्स इन इन्कम ट्याक्स एक्ट।